हामी हिजो काठमाडौँबाट साङ्गे आएर बस्यौँ वाटरफल गेस्ट हाउसमा, अनि अहिले 8:45 तालको लागि निक्लियौँ। तर रमाइलो भइरहेछ यार, ट्रेक त दामी। यो चाहिँ ताल बजार हो, मनाङ जिल्लाको ताल बजार हो। अस्तितिर के अरे यो बाढीले चाहिँ त्यहाँतिरको होटेलहरू बगाइदिएछ कति, अनि अहिले भर्खर भर्खर नयाँ नयाँ बनाएको छ धेरै। म चाहिँ अहिले यता मनाङ जाँदैछु, पिसाङमा वहाँ माथि पिसाङबाट तल झरेको अप्पर पिसाङ बसेको थियौँ, अनि अहिले तल झरेछौँ। अनि यता उता टुरिस्टहरू चाहिँ उता छन्, अनि म एक्लै बसिरहेको छु बिच बाटोमा, अनि मेरो ब्याग र लस्ती त्यहाँ छ, अनि हामी अहिले उता जाँदैछौँ मनाङपट्टि। आज मनाङमा बास बस्छौँ, अनि मनाङमा आज पनि बास बस्छौँ, अनि भोलि त्यही मनाङमा रेस्ट छ, अनि पर्सिदेखि फेरि ट्रेकिङ सुरु हुन्छ। मजा आइरहेछ। मनाङको माथि डाँडामा आएको, अनि यता हिमाल नै हिमालहरू छ, यता हेऱ्यो हिमाल नै हिमाल छ, कता चाहिँ हेर्ने
दामी रमाइलो लागिरहेछ क्या. अरू सबै वहाँ म बसिरहेको छु चिसो खाएर. हामीले चाहिँ अघि नै खाएको अनि म एक्लै आएको छु. माथि साथी दाईहरू माथि गएको छन्. दामी रमाइलो भइरहेछ क्या. यस्तो मजा हुनेछ. अनि चिसो पनि अलिअलि लागिरहेछ होइन, तर त्यस्तो साह्रो चिसो त होइन. दामी भइरहेछ. कोही केटाहरू वहाँ माथि पुगिरहेको छन् होइन. अनि के अरे यता आएपछि अघि हिजोतिरसम्म त्यति मतलब लागिरहेको थिएन होइन. अनि अघि यता मनाङ आएर यहाँ माथि हिमालयहरूको फोटो किन्नु लागेपछि त आइफोन त किन्नै पर्ने रहेछ होइन. आइफोन नभएको त ल हुँदैन र हाम्रो तोरी मोबाइलबाट त के आउँछ ल. अहिले चाहिँ हामी याखर्कमा छौँ होइन. सबै उता हिँड्नु आएको छ. यतिकै अघि खाना खाएर यतिकै हिँड्नु आएको. अहिले चाहिँ त्यहाँ दामी दामी भ्यू देखिरहेको छ. गाइज हामी चाहिँ अहिले पास गर्ने सोचिरहेको थियौँ होइन. हिउँ दामी हिउँ पर्न थाल्यो. ए हिउँ पुरै परेर जान सक्नु भयो अनि फर्किनु लाग्यो. अब अर्को पटक प्रयास गरौँला. सबै यहाँ रेडी भइसक्यो. सबै रेडी भइसक्यो अनि हिउँ मस्त परिरहेछ है. अहिले देखिँदैन होला. आइफोन भएको भए मजा मस्त देखिन्थ्यो. देखिँदैन ठिक छ. अब त्यही हो जान्छौँ. अब फर्किन्छौँ. ए हो जाडो छ सल्टीहरू. Yeah.